सो सबैजनालाई यो मेरो नयाँ च्यानलमा स्वागत छ। अनि यो च्यानलमा चाहिँ म बेसिकली फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स अनि बायोलोजी रिजनल ल्याङ्ग्वेजमा तपाईहरुलाई बुझाउने कोसिस गर्छु ल। सो आजको यो फर्स्ट भिडियोमा लेट अस बिगिन विथ द फर्स्ट च्याप्टर अफ द फिजिक्स एन्ड द नेम इज एज यु नो फोर्स हैन। सो फर्स्ट च्याप्टरको नाम के छ फिजिक्समा फोर्स छ र हामीले पढ्दै नै आएको कुरा हो यो फोर्स भन्ने। सो सानो क्लास हुँदाखेरि हामीले के पढ्यौं, फोर्स भनेको या त पुश या अर पुल मोसन हो। पुश र पुल भनेको त थाहै होला, हामीले कुनै पनि चीजलाई ठेल्दै छौं अथवा त्यसलाई तान्दै छौं भने त्यो जुन चाहिँ ताकत हामीले लगाउँछौं त्यसलाई फोर्स भनिन्छ। तर अब हामी ठुलो क्लासमा आएको कारणले चाहिँ हामीले फोर्सलाई अझै डेप्थसँग पढ्नु जरुरी छ। जस्तो कि के पनि भन्न सक्छौं भने फोर्सले त्यो पनि हो जुन चाहिँले चाहिँ बडीको स्टेट चेन्ज गराउन सक्छ। सो स्टेट भन्नुको अर्थले हामीलाई थाहा छ बडीको कतिवटा स्टेट हुन्छ, बडीको दुईटा स्टेट हुन्छ। बडी या त रेस्टमा हुन्छ या त मोसनमा हुन्छ हैन र। सो हामीले फोर्स लगाएर के गर्न सक्छौं, कुनै पनि चीज अगर रेस्टमा छ भने त्यसलाई के गर्न सक्छौं, मोसनमा ल्याउन सक्छौं। र कुनै पनि चीज अगर मोसनमा छ भने हामीले त्यसलाई फोर्स लगाएर त्यसलाई रेस्टमा पनि ल्याउन सक्छौं। इक्जाम्पलको लागि तपाईहरुले साइकल कुदाउँदै हुनुहुन्छ भने हैन, साइकल कुदाको भनेको के हो, साइकल कुदाको भनेको साइकल इज इन मोसन। सो हामीले ब्रेक लगाउँदाखेरि के गर्न सक्छौं, त्यो कुद्दै गरेको साइकललाई हामीले रेस्टमा ल्याउन सक्छ। अनि अर्को इक्जाम्पल हो जस्तो कि एउटा फुटबल ग्राउन्डमा लडिरहेको छ अरे, फुटबल केमा छ, रेस्टमा छ। त्यसलाई हामीले किक गर्यौं भने के हुन्छ, त्यो फुटबल अघि बढ्न थाल्छ। त्यसरी नै रेस्ट के भयो, अब मोसनमा चेन्ज भयो। सो वी क्यान डिफाइन फोर्स एज द कज दैट टेन्ड्स टु चेन्ज द बडीज स्टेट अफ रेस्ट अर मोसन हैन। इंग्लिशमा भन्नु पर्दाखेरि चाहिँ एक्जाममा लेख्नु पर्यो भने चाहिँ त्यसरी भन्नु, कसरी, द फोर्स इज द कज व्हिच टेन्ड्स टु चेन्ज द बडीज स्टेट अफ रेस्ट अर अफ मोसन। र यो स्टेट मात्रै चेन्ज हैन, फोर्सले अरु के पनि गर्न सक्छ भने फोर्सले बडीको सेप अनि साइज पनि चेन्ज गराउन सक्छ हैन र। जस्तो कि हामीले कुनै पनि एउटा गिलो अब्जेक्टलाई लिएर, जस्तो कि आटा मुछ्दाखेरि आटाको डल्ला हुन्छ नि, हो यसलाई हामीले तिच्यो अरे के हुन्छ, गोलो पनि बनाउन सक्छ, त्यसलाई लाम्चो पनि बनाउन सक्छ हैन। सो त्यसमा हामीले अगर फोर्स लगायो भने के हुन्छ, त्यसको सेप र साइज आरामले चेन्ज गर्न सक्छ हैन र। सो फोर्सले के पनि गर्न सक्दो रहेछ, फोर्सले अब्जेक्टको सेप र साइज चेन्ज गराउन सक्छ। सो हामीले अब सबै मिसाएर भन्नु पर्यो भने के भन्न सक्छौं, हामीले भन्न सक्छौं फोर्स इज द कज that tends to change the body's state, or it can also change the body's shape or size or both। र सबै कुरा एकै तालमा पनि हुन सक्छ हैन र। हामीले कुनै पनि चीजमा फोर्स लगायो भने रेस्टमा छ भने त्यो मोसनमा आउन सक्छ, मोसनमा आउनुको साथै त्यसको के पनि हुन सक्छ, त्यसको सेप साइज पनि चेन्ज हुन सक्छ। जस्तो कि अगर गोबर बाटोमा लडिरहेको छ अरे हैन, फ्रेश गोबर, हामीले त्यसलाई किक गर्यो भने के हुन्छ, अलिकति गोबर उछिटेर पर जान्छ र यहाँ हुँदा जस्तो थियो र पर हुँदा सेम सेपको हुन्छ र हुँदैन नि। सो त्यसरी नै फोर्सले के गर्छ, स्टेट चेन्ज गर्छ, सेप चेन्ज गर्छ अनि साइज चेन्ज गर्छ। सो अगर तपाईहरुलाई क्वेशन आयो अरे व्हाट आर द इफेक्ट अफ फोर्सेस, सो हामीले भन्न सक्छौं द फोर्स क्यान चेन्ज द बडीज स्टेट, द फोर्स क्यान चेन्ज द सेप, द फोर्स क्यान चेन्ज द साइज, और इट क्यान ब्रिङ अबाउट चेन्ज इन all of this at the same time। भनेको मतलब एकै तालमा सबै कुरा पनि चेन्ज हुन सक्छ। र अझै एउटा भन्न सक्छौं फोर्सले के पनि चेन्ज गर्न सक्छ, डाइरेक्सन पनि चेन्ज हुन्छ हैन र। सो फोर्सले डाइरेक्सन चेन्ज हुन्छ, त्यो त हामीलाई थाहा छँदै छ। साइकल कुदाउँदै छ अरे हामीलाई लेफ्ट राइट जानु छ भने के गर्छ, हामीले स्टियरिङ घुमाउँछ, स्टियरिङ घुमाउनु मतलब हामीले फोर्स लगाउँछ, फोर्स लगाएर बडीको के पनि चेन्ज गराउन सकिन्छ रहेछ, डाइरेक्सन पनि चेन्ज गराउन सकिन्छ। सो यो चाहिँ हो फोर्सको इफेक्टहरु हैन। सो अब बेसिकली हामी पढ्ने छौं फोर्सको इफेक्ट दुईटा टाइपको बडीमा, एउटा हुन्छ रिजिड अनि अर्को हुन्छ नन रिजिड। सो रिजिड भनेको चाहिँ के हो भने कडा चीजलाई भन्छ रिजिड, जस्तो कि ढुङ्गा। अनि नन रिजिड भनेको चाहिँ त्यो हो जुन चाहिँ कडा हुँदैन, जुन चाहिँलाई फोर्स लगाउँदाखेरि त्यसको सेप अनि साइज चेन्ज हुन्छ। जस्तो कि डनलप हुन्छ नि, म्याट्रेसहरु हो, त्यसलाई भन्छ नन रिजिड बडी। सो अघि नै हामीले पढिसक्यो के हुन्छ, अगर फोर्स नन रिजिड बडीमा अप्लाई गर्यो भने सेप चेन्ज हुन सक्छ, साइज चेन्ज हुन सक्छ, या त दुईटै पनि सँगै चेन्ज हुन सक्छ हैन। सो इफ आस्क्ड व्हाट आर द इफेक्ट अफ फोर्स अन अ नन रिजिड बडी, यू क्यान सिम्पली स्टेट दैट द फोर्स क्यान चेन्ज द सेप एन्ड साइज अफ अ नन रिजिड बडी। अब रिजिड बडीमा आउनु पर्दाखेरि चाहिँ के हुन सक्छ भने रिजिड बडी दुईटा कन्डिसनमा हुन सक्छ। एउटा हुन सक्छ रिजिड बडी
हुनसक्छ फ्री टु मुभ हैन, अनि अर्को हुनसक्छ पाइभोटेड। अब यो फ्री टु मुभ अनि पाइभोटेड भनेको चाहिँ के हो भने फ्री टु मुभ भनेको जस्तो कि टेबलमा तपाईँले कुनै पनि एउटा चिज राख्नु भयो अरे हैन, अनि त्यसलाई हामीले ठेल्यौँ भने के हुन्छ, त्यो एउटाबाट अर्को जग्गा जान्छ। सो वी क्यान से द्याट वेन अ फोर्स इज अप्लाइड अन अ रिजिड बडी विच इज फ्री टु मुभ, के हुन्छ रहेछ, ट्रान्सलेसनल मोसन हैन, ट्रान्सलेसनल मोसन। ट्रान्सलेसनल मोसन भनेको, ट्रान्सलेसन भनेको सिधा लाइनमा जानु हैन। फर इक्जाम्पल यो डस्टर टेबलमाथि थियो अरे, मैले यसलाई ठेल्दिएँ भने के हुन्छ, यो यहाँबाट उता जान्छ। सो त्यस्तोलाई भन्छ ट्रान्सलेसनल मोसन। सो वेन अ फोर्स इज अप्लाइड अन अ रिजिड बडी विच इज फ्री टु मुभ, इट डिस्प्लेसेस लिनियरली, भनेको मतलब सिधा लाइनमा त्यो डिस्प्लेस हुन्छ, एउटा जग्गाबाट अर्को जग्गा जान्छ। र अब सेकेन्ड कन्डिसनमा आयो भने पाइभोटेड। पाइभोटेड भनेको चाहिँ के हो भने खिलिएको, जस्तै कि यो स्केल भयो हैन, यहाँ देख्दैछ एउटा होल छ, मैले काँटी लगाएर यसलाई यहाँनिर ठोकिदिएँ अरे, अनि मैले यसलाई फोर्स यहाँ लगाएँ भने चाहिँ के हुन थाल्छ, अब यो मैले यसलाई फोर्स लगाउँदाखेरि यो स्केल यहाँबाट उक्लेर त यहाँ त जाँदैन, तर रादर के हुन्छ, यो मैले फोर्स लगाएँ भने यो यसरी गोलो घुम्न थाल्छ हैन र। सो वेन अ फोर्स इज अप्लाइड अन अ पाइभोटेड बडी वी सी द्याट इट स्टार्ट्स रोटेटिङ हैन, अनि भन्छौँ हामी यसलाई रोटेसनल मोसन हैन। कति सजिलो छ। इफ अ फोर्स इज अप्लाइड अन अ फ्री बडी सरी अन अ रिजिड बडी विच इज फ्री टु मुभ, के हुन्छ, ट्रान्सलेसनल मोसन, एउटा जग्गाबाट अर्को जग्गा जान्छ। अनि वेन वी एप्लाई अ फोर्स अन अ पाइभोटेड अब्जेक्ट, पाइभोटेड भनेको मैले भने कुनै पनि एउटा खिलिएको, जस्तो कि जसको चाहिँ एक्सिस अफ रोटेसन हुन्छ, त्यो के हुन थाल्दो रहेछ, त्यो घुम्न थाल्दो रहेछ, रोटेसनल मोसन हैन। यो पनि क्वेसन आउन सक्छ कि वाट ह्यापन्स वेन यु एप्लाई अ फोर्स अन अ रिजिड बडी विच इज फ्री टु मुभ एन्ड वेन वी एप्लाई अ फोर्स अन अ रिजिड बडी विच इज पाइभोटेड एट अ सर्टन पोइन्ट। सो दुईवटा क्यान्सल बहुत सजिलो छ, एउटा हुन्छ ट्रान्सलेसनल मोसन, अर्को हुन्छ रोटेसनल मोसन। सो अब हामी आउँछौँ यो केसमा हैन, वेन वी एप्लाई अ फोर्स अन अ रिजिड बडी विच इज पाइभोटेड एट अ सर्टन पोइन्ट भन्दाखेरि के, पाइभोटेड हुँदाखेरि के हुँदो रहेछ, बडीहरू घुम्नु थाल्दो रहेछ हैन। हो त्यस्तो फोर्सलाई भन्छ टर्निङ फोर्स, टर्निङ फोर्स हैन। सो टर्निङ फोर्स भनेको के हो, टर्निङ फोर्स भनेको त्यो फोर्स हो जुन फोर्स लगाउँदाखेरि चाहिँ अब्जेक्ट के गर्न थाल्छ, घुम्न थाल्छ, अनि त्यसलाई चाहिँ भन्छ टर्निङ इफेक्ट अफ फोर्स हैन, टर्निङ इफेक्ट अफ फोर्स। अनि त्यो टर्निङ इफेक्ट अफ फोर्सलाई के पनि भन्छ, टर्क, अथवा हामी त्यसलाई भन्छौँ मुभमेन्ट अफ फोर्स पनि, मुभमेन्ट अफ फोर्स हैन। यो मुभमेन्ट अफ फोर्स चाहिँ कसरी निकाल्ने हो भन्दाखेरि चाहिँ द मुभमेन्ट अफ फोर्स अर द टर्क इट्स अलवेज गिभन एज, यो एउटा सिम्बल हुन्छ यस्तो, टी अलिकति तलपट्टि घुमेको, त्यसलाई भन्छ टाउ। सो इट इज इक्वल्स टु द प्रोडक्ट अफ द फोर्स अप्लाइड एन्ड द पर्पेन्डिकुलर डिस्टेन्स अफ द लाइन अफ एक्सन अफ द फोर्स टु द एक्सिस अफ रोटेसन हैन, एस। त्यो भन्नुको मतलब चाहिँ के हो भने, यो टर्क भनेको हामीले अब जेनरल ल्याङ्ग्वेजमा बुझ्नु हो भने चाहिँ टर्क भनेको के हो, ताकत हो, पावर। कस्तो पावर, घुम्ने पावर। फर इक्जाम्पल सोच्नुहोस् कि तपाईहरुलाई के दिएको छ, एउटा साइकलको टायर अनि एउटा बाइकको टायर घुम्दै गरेको हैन, दुईटालाई पक्रेर रोक भने अरे कुन चाहिँ सजिलै रोक्न सकिन्छ? यस, भेरी अभियसली हामीले के कुन चाहिँ रोक्न सक्छ? साइकलको टायर, किनभने त्यसको ताकत कम्ती हुन्छ, तर बाइकको टायरको त्यसको धेरै ताकत हुनुको कारणले हामीले त्यसलाई पक्रिनुमा गाह्रो हुन सक्छ। सो टर्क भनेको के हो? घुम्ने पावर हैन। सो इङ्ग्लिसमा भन्दाखेरि हामीले भन्छौँ टर्क। अब त्यो टर्कलाई चाहिँ कसरी नाप्ने हो भन्दाखेरि फोर्स अप्लाइड एन्ड द परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स। जस्तो कि अब मैले यही स्केल लिएँ अरे हैन, जस्तो मैले यो स्केल यहाँनिर राखेँ अरे हैन, यसको एक्सिस अफ रोटेसन यहाँ छ अरे यसरी हैन, अनि मैले फोर्स लगाएर यहाँनिर, सो यहाँनिर फोर्स, अगर मलाई यसको घुम्ने ताकत निकाल्नु छ भने के गर्नु पऱ्यो? मैले यहाँदेखिको यहाँ डिस्टेन्स निकाल्नु पऱ्यो, जुन चाहिँलाई भनिन्छ एस, अनि यो हो एफ, जुन चाहिँ यहाँनिर पर्पेन्डिकुलर छ हैन। सो यसरी निकाल्छ टर्क अथवा मुभमेन्ट अफ फोर्स। सो डिफाइन गर्दाखेरि कसरी भन्छ? टर्क इज द प्रोडक्ट अफ फोर्स एन्ड द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स एन्ड द एक्सिस अफ रोटेसन हैन। यो सिधा लाइन र फोर्स चाहिँ हमेसा यो एङ्गल चाहिँ कुन चाहिँ लिनु पऱ्यो? पर्पेन्डिकुलरवाला हैन। सो त्यसलाई भन्छ टर्क। र टर्क पनि एउटा के हो? फिजिकल क्वान्टिटी हो। फिजिकल क्वान्टिटी भनेको के हो? फिजिकल क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो जुन चाहिँलाई हामीले नाप्नु सक्छ हैन र। सो टर्क फोर्सको युनिट के हो? न्युटन
हैन अनि डिस्प्लेसमेन्टको युनिट हो मिटर सो न्युटन मिटर हो एसआई युनिट अफ फोर्स त्यसरी नै सीजीएस युनिट पनि छ फोर्सको सीजीएस युनिट के हो डाइन अनि डिस्प्लेसमेन्टको के हो सेन्टिमिटर सो डाइन सेन्टिमिटर हो सीजीएस युनिट अफ टर्क अनि यो एसआई युनिट अफ टर्क सो यो सीजीएस र एसआई भनेको त थाहा होला र अब आउँदाखेरि यो फर्मुलामा हेर्दाखेरि हामीले के देख्छौँ हामीले देख्छौँ कि टर्क इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट सो देयर आर टू फ्याक्टर्स हैन अगर सोध्यो अरे क्वेसन टर्क चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि टर्क डिपेन्ड हुन्छ फोर्समा अनि टर्क डिपेन्ड हुन्छ यो डिस्टेन्समा हैन द एक्सिस अफ रोटेसन अनि पोइन्ट अफ एप्लिकेसन अफ फोर्स यो डिस्टेन्स जति बेसी त्यति नै बेसी टर्क किनभने वी क्यान सी द्याट all of these quantities are in the numerator हैन so they are directly proportional torque is directly proportional to the force applied and also the torque is directly proportional to the displacement so अगर हामीलाई टर्क बढाउनु छ नि के गर्न सक्छौं हामीले या त फोर्स बढाउँ या त के बढाउँ या त त्यो डिस्टेन्स बढाउँ हैन सो त्यसरी हामीले के गर्न सक्दो रहेछ टर्क बढाउन सक्छ फर एक्जाम्पल जस्तो कि देखेको होला हैन हामीले त्यो नट बोल्ट हुन्छ नि यस्तो नट भनेको थाहा छैन नट बोल्ट हातले घुमाउनु सकिँदैन अगर टाइट छ भने हामीले यसलाई हातले घुमाउनु सकेन अरे हैन अब हामी यसलाई खोल्नै पर्ने छ अरे कसरी खोल्न सक्छ हामीले युज गर्न सक्छ स्प्यानर भनेको रेन्ज हैन यस्तो वाला रेन्ज अगर यो रेन्जले पनि खोलिएन भने के गर्न सक्छ हामीले यो रेन्ज लामो ह्यान्डल भएको लगाउन सक्छ अनि हामीले यसलाई यहाँ ठेल्न सक्छ एक्चुअली हामीले के गर्दैछौँ हामीले डिस्टेन्स बढाउँदैछ हैन सो इफ यु इन्क्रिज द डिस्टेन्स वी क्यान इन्क्रिज द torque as well so that's why exam ma question आउन सक्छ why does the spanner usually has a long handle so हामीले के भन्न सक्छौं it is because the torque depends upon the distance between the point of application of force and the axis of rotation so जति ठुलो ह्यान्डल त्यति नै बेसी टर्क भन्नुको मतलब घुम्ने ताकत हैन र अगर फेरि अर्को केस आयो अगर बाइ चान्स सानो नानीहरुले यो लामो रेन्जले पनि खोल्न सकेन भने के गर्छ त्यसले पक्कै पनि त्यसको बाबालाई बोलाउँछ हैन र बाबाले अनि के गरिदिन्छ खोलिदिन्छ त्यो चाहिँ कसरी सेम ह्यान्डल थियो तर बाउको ताकत चाहिँ बेसी नै हुन्छ सो त्यही भएर अगर फोर्स बढायो भने के पनि बढाउन सक्छ हामीले टर्क सो दिज आर द टू फ्याक्टर्स अन विच द टर्क डिपेन्ड द फोर्स अप्लाइड एन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स एन्ड द एक्सिस अफ रोटेसन एक्सिस अफ रोटेसन भनेको त्यही हो पाइभोटेड पोइन्टलाई भन्छ एक्सिस अफ रोटेसन जहाँनिर चाहिँ त्यो वरिपरि घुम्छ हैन जस्तो काँटीले यहाँनिर खोपेर कुनै पनि स्केललाई अघि कस्तो गाडेर राख्यो भने त्यो हो त्यसको एक्सिस अफ रोटेसन कमिङ टु द नेक्स्ट टपिक इक्विलिब्रियम अफ अ बडी अब इक्विलिब्रियम भन्नुको मतलब चाहिँ स्थिरता हैन स्थिरता भनेको अगर कुनै पनि चिज रेस्टमा छ भने त्यो रेस्टमै बस्नु पर्यो र मोसनमा छ भने मोसनै बस्नु पर्यो अगर त्यसमा थुप्रै फोर्सेस एक्ट हुँदैछ भने पनि हैन सो द्याट्स वाइ देयर आर टू काइन्ड्स अफ इक्विलिब्रियम सो एउटालाई भन्छ डाइनामिक इक्विलिब्रियम अनि अर्को हो स्ट्याटिक इक्विलिब्रियम हैन सो डाइनामिक भन्नुको मतलब डाइनामिक भन्ने बित्तिकै के हो मोसन हो कुनै पनि चिज अगर मुभ हुँदैछ भने त्यसलाई भन्छ डाइनामिक स्ट्याटिक भनेको कुनै पनि चिज रेस्टमा छ भने सो फर्स्ट हामी इक्विलिब्रियमलाई डिफाइन गरौँ इक्विलिब्रियम भने चाहिँ के भने इङ्ग्लिसमा भन्दाखेरि अ बडी इज सेड टु बी इन इक्विलिब्रियम इफ इट रिमेन्स एट रेस्ट इभन अन्डर द इन्फ्लुएन्स अफ सेभरल डिफ्रेन्ट फोर्सेस जस्तो कि हामीले फर्स्टमा स्ट्याटिक इक्विलिब्रियम हेऱ्यौँ भने अगर एउटा ठुलो ढुङ्गा छ अरे कुनै पनि अब्जेक्ट छ अरे यसलाई थुप्रो फोर्स एक्ट हुँदैछ अरे डिफ्रेन्ट डाइरेक्सनबाट हैन सो यस्तो थुप्रै फोर्स एक्ट हुँदाखेरि पनि अगर यो अब्जेक्ट रेस्टमै रह्यो भने चाहिँ यसलाई के भन्छ स्ट्याटिक इक्विलिब्रियम भन्छ सो डिफाइन गर्नुपर्दा अ बडी इज सेड टु बी इन अ स्ट्याटिक इक्विलिब्रियम इफ द बडी डज नट चेन्ज इट्स स्टेट अफ रेस्ट इभन अन्डर द इन्फ्लुएन्स अफ सेभरल डिफ्रेन्ट फोर्सेस हैन त्यसलाई चाहिँ भन्छ स्ट्याटिक इक्विलिब्रियम अर्को हुन्छ डाइनामिक इक्विलिब्रियम सो हामी इमेजिन गरेर एउटा ट्रेन आउँदैछ अरे अगाडि हैन सो त्यो ट्रेनलाई कोही अब अगाडि त जानु भएन तर पनि कसैले अगाडि आएर ठेले अरे साइडबाट ठेल्दैछ अरे भित्रबाट बाहिर ठेल्दैछ अरे यता पनि ठेल्दैछ अरे त्यो ट्रेनको के स्पिड डाइरेक्सन चेन्ज हुन्छ होला र हुँदैन नि सो त्यसलाई भन्छ हामीले डाइनामिक इक्विलिब्रियम सो इङ्ग्लिसमा डिफाइन गर्नुपर्दाखेरि चाहिँ अ बडी इज सेड टु बी इन अ डाइनामिक इक्विलिब्रियम इफ अ बडी डज नट चेन्ज इट्स स्टेट अफ मोसन इभन अन्डर द इन्फ्लुएन्स अफ सेभरल डिफ्रेन्ट फोर्सेस
सो त्यसै कारणले बडी इक्विलिब्रियममा हुनुको लागि दुईटा कन्डिसन छ। सो फर्स्ट चाहिँ के हो भने डाइरेक्ट द अल्जेब्रिक सम of all the forces must be 0. कतै स्पेलिङ मिस्टेक भने प्लिज इग्नोर इट। ओके, मैले हतार हतार लेख्दै यो स्पेलिङ मैले इग्नोर गरिदिएको छु ल यहाँनिर। सो अल्जेब्रिक सम अफ अल द फोर्सेस मस्ट बी 0 भनेको मतलब जस्तो हामीले यहाँ डिफ्रेन्ट फोर्सेस थिए अरे F1 F2 F3 F4 F5 एन नम्बर अफ फोर्सेस थिए। अगर मैले सबैलाई जोडेर F1 प्लस F2 प्लस F3 प्लस डट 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 Fn जोडेर के हुनुपर्छ यो 0 हैन। अल्जेब्रिक सम भनेको डाइरेक्ट एडिसन अफ अल द फोर्सेस मस्ट बी 0। अन्त सेकेन्डको चाहिँ के हो भने द मोमेन्ट अफ फोर्सेस, अगर यो हो फर्स्टको केस। सेकेन्डको चाहिँ के हो द मोमेन्ट अफ फोर्सेस एक्टिङ अन अ बडी अल्सो मस्ट बी 0। अब यसमा सोच्ने कुरा चाहिँ मोमेन्ट अफ फोर्स भन्ने बित्तिकै के आउँछ घुम्ने कुरा आउँछ हैन। अगर यसमा केही पनि हुनसक्छ भने जस्तो कि मैले एउटा कुनै पनि एउटा अब्जेक्ट छ अरे थुप्रै फोर्सेस लाग्दैछ अरे त्यो सायद लिनियरली डिस्प्लेस त नहोला हैन। जस्तो कि यो यहाँदेखि यहाँ त नपुग्ला तर त्यो आफ्नै जग्गामा घुम्नु पनि त सक्छ। अगर घुम्यो भने पनि त त्यसको स्टेट चेन्ज भयो। त्यही भएर के हुनु पऱ्यो त्यो सबै जुन चाहिँ फोर्सेसले त्यसलाई घुमाउँदैछ त्यसको टोटल अप पनि कति हुनु पऱ्यो 0 हुनु पऱ्यो ताकि त्यो अब्जेक्ट नघुमोस्। सो सेकेन्डको कन्डिसन चाहिँ के लेख्नु पऱ्यो यहाँनिर, सेकेन्डको कन्डिसन चाहिँ के हुनु पऱ्यो the sum of moment of all the forces acting on a body also must be 0। फेरि के भन्छु है त the sum of moment of forces acting on a body also must be 0। सो त्यसले चाहिँ के गर्छ भने सेकेन्ड कन्डिसनले चाहिँ बडीलाई घुम्नुदेखि रोक्छ हैन। फर्स्टको कन्डिसनले चाहिँ के गर्छ, फर्स्टको कन्डिसनले चाहिँ बडीलाई लिनियरली डिस्प्लेस हुनुदेखि बचाउँछ। सो यो चाहिँ हो दुईटा कन्डिसन। जब बडी इक्विलिब्रियममा हुन चाहन्छ भने यो दुईटा कन्डिसन फुलफिल हुनु पर्यो। फेरि के भन्छु के अरे द सम अफ द अल्जेब्रिक सम अफ मोमेन्ट अफ फोर्सेस एक्टिङ अन अ बडी मस्ट बी 0। अन्त सेकेन्ड चाहिँ हो द सम अफ मोमेन्ट अफ फोर्सेस एक्टिङ अन अ बडी अल्सो मस्ट बी 0। फर्स्टकोले बडीलाई लिनियर डिस्प्लेसमेन्ट हुनदेखि जोगाउँछ र सेकेन्डकोले बडीलाई रोटेसनल मोसन हुनदेखि जोगाउँछ। सो दिस आर द इम्पोर्टेन्ट पोइन्ट्स टु बी रिमेम्बर्ड फर अ बडी which is in equilibrium। Now there is a small principle हैन। अब यो पढेपछि अघि यत्रो मोमेन्ट अफ फोर्सेस पढिसकेपछि एउटा प्रिन्सिपल पढ्नु किन बिर्सिनु हैन। र त्यसमा के छ नि प्रिन्सिपल अफ मोमेन्ट अफ फोर्स PRINC प्रिन्सिपल अफ मोमेन्ट अफ फोर्स। I guess the principal spelling is correct। Okay, so principle of moment of force ले के भन्छ भने whenever a body is in equilibrium, equilibrium भनेको जस्तो कि if we take a case of a beam balance, त्यो तराजु हुन्छ नि ढकपल्ला, अगर त्यो इक्विलिब्रियममा छ नि त्यसको त्यो माथिको आर्म सिधा हुन्छ हैन, यस्तो टेढा हुनु भएन हैन, यस्तो ढकपल्ला छ अरे यहाँनिर हैन। अगर यो पर्फेक्टली ब्यालेन्स कन्डिसनमा चाहिँ के हुन्छ भने जस्तो कि यो हो यसको एक्सिस अफ रोटेसन। अगर मैले यहाँनिर बेसी भारी लगाएँ भने यहाँनिर मैले बेसी फोर्स लगाएँ भने यो यतापट्टि घुम्छ हैन, तर यतापट्टि बेसी लगाएँ भने यो यतापट्टि घुम्छ हैन। यता भारी भयो भने यो यस्तो टेढा हुन्छ, यता भारी भयो भने यो यस्तो टेढा हुन्छ। सो पर्फेक्टली ब्यालेन्स हुनुको लागि के हुनु पर्यो यता तान्ने फोर्स र यता तान्ने फोर्स बराबर हुनु पर्यो। त्यही नै हो प्रिन्सिपल अफ मोमेन्ट अफ फोर्स। अन्डर द balance condition or under when a body is in equilibrium the sum of clockwise movement and anti-clockwise movement must be 0। or we can also say that the clockwise movement भनेको मतलब यतापट्टि घुमाउने ताकत अनि एन्टी क्लकवाइज मुभमेन्ट भनेपछि यतापट्टि घुमाउने ताकत के हुनु पर्यो दुईटै बराबर हुनु पर्यो हैन। सो एउटा अझै इम्पोर्टेन्ट कुरा मुभमेन्टलाई क्लकवाइज र एन्टी क्लकवाइज पनि भन्न सकिन्छ हैन। एन्टी क्लकवाइज भनेको चाहिँ के हो भने एन्टी क्लकवाइज भनेको अगर त्यो घडीको विपरीत दिशामा घुम्दैछ भने कस्तो घडीको विपरीत यतापट्टि हैन भनेपछि यो हो विपरीत दिशा हैन, काँटा यसरी घुम्छ कि के हो यस्तो घुम्छ भनेपछि यो हो क्लकवाइज हैन। क्लकवाइज भनेको जतापट्टि घडीको काँटा घुम्छ। एन्टी क्लकवाइज भनेको घडीको काँटा घुम्नेको उल्टा डाइरेक्सनलाई भन्छ एन्टी क्लकवाइज हैन। एन्टी क्लकवाइज मुभमेन्ट अनि यो पनि क्लकवाइज मुभमेन्ट
हैन सो प्रिन्सिपल अफ मुभमेन्ट अफ फोर्स इट सिम्पली स्टेट्स द्याट वेन अ बडी इज इन इक्विलिब्रियम हैन यहाँ त हामीले भन्नुपर्छ यो चाहिँ के हो ब्यालेन्स स्टेटमा चाहिँ द क्लकवाइज मुभमेन्ट भनेपछि यता तान्ने तागत र एन्टी क्लकवाइज यता तान्ने तागत हमेसा बराबर हुनु पर्यो यो त लजिकली पनि त हामीले सोच्न सक्छ यता बेसी भारी भयो भने यो यता जान्छ यता बेसी भारी भयो भने यता जान्छ हामीले सब्जी या त अरू कुनै चिज किन्दाखेरि हामीले पक्कै पनि यो हेरेकै छौँ हैन सो दिस इज वान अफ द इम्पोर्टेन्ट थिङ टु बी रिमेम्बर्ड बिकज दिस यु विल बी निड वाइल टु सल्भिङ द न्युमेरिकल्स ओके जब पनि हामीले यो च्याप्टरमा चाहिँ स्पेसली न्युमेरिकल के हुन्छ भने स्केलको वेट निकाल्नको लागि हैन स्केलको वेट निकाल्दा चाहिँ हामीले यो युज गर्छ प्रिन्सिपल अफ मुभमेन्ट अफ फोर्स स्टेट्स द्याट क्लकवाइज मुभमेन्ट इज इक्वल्स टु द एन्टी क्लकवाइज मुभमेन्ट युज गरेर चाहिँ हामीले न्युमेरिकल सल्भ गर्न सक्छौँ र अब यो च्याप्टरमा लास्ट एउटा टपिक छ हैन त्यो टपिक चाहिँ के हो भने युनिफर्म सर्कुलर मोसन सो लेट अस ब्रिफली डिस्कस अबाउट दिस युनिफर्म सर्कुलर मोसन ब्रिफली यही कारणले भनेको किनभने यसको डिटेल्स हामी गएर क्लास 11 फिजिक्समा पढ्नेछौँ ल सो यसलाई भन्छ युनिफर्म युएनआइएफओ युनिफर्म सर्कुलर CIRCULAR मोसन स्पेलिङ चाहिँ पुरै मिस्टेक हुने आदत भइसकेको छ मेसेजले गर्दाखेरि सर्ट मेसेज लेख्दा लेख्दा सबै स्पेलिङ बिर्सिने गर्दछु म आजकल सो युनिफर्म सर्कुलर मोसन छ सर्कुलर मोसन भन्नुको मतलब के हो भने इफ अ बडी इज मुभिङ इन अ सर्कुलर पाथ जस्तो कि हामीले एउटा ढुङ्गा दोरीमा बाँधेर यसरी घुमायौँ अरे हैन सो त्यही मोसन हो सर्कुलर मोसन अनि युनिफर्म किनभने त्यसको स्पिड हमेसा सेम रहन्छ हैन जस्तो कि त्यही ढुङ्गा हामीले सेम स्पिडमा घुमाइरह्यो भने त्यसलाई के भन्छ युनिफर्म सर्कुलर मोसन नन युनिफर्म सर्कुलर मोसन भन्छ अगर हामीले ढुङ्गा यस्तो घुमाउँदैछ अरे त्यसमा हामीले के देख्छ भने उकालो उकालो जाँदा बिस्तारै हुन्छ तल जाँदा स्वात्तै जान्छ यस्तो जान्छ नि यस्तो खालके यस्तो सो द्याट इज नन युनिफर्म सर्कुलर मोसन नाउ इन दिस च्याप्टर वी आर इन्ट्रेस्टेड ओन्ली इन अ युनिफर्म सर्कुलर मोसन सो सर्कुलर मोसन भन्नुको मतलब एकदमै सजिलो छ कुनै पनि अब्जेक्ट अगर गोलो गोलो घुमिरहेको छ भने त्यसलाई भन्छ सर्कुलर मोसन अर वी क्यान अल्सो से द्याट इफ अ बडी इज मुभिङ इन अ सर्कुलर पाथ जस्तो रेस ट्र्याकमा घुम्दैछ अरे हैन त्यसलाई भन्छ सर्कुलर मोसन र सर्कुलर मोसन चाहिँ किन इम्पोर्टेन्ट छ भने हामी सोच्छौँ एउटा कुनै पनि चिज यस्तो गोलो बाटोमा किन कुनै पनि चिज एउटा गाडी हैन यस्तो गोलो बाटोमा घुम्दैछ अरे हैन सो त्यो यसको सेन्टर यहाँ यो भयो ए हामीले फर्स्टमा हेर्दाखेरि कहाँ थियो अरे त्यो एमा यसको स्पिड थियो अरे 40 किलोमिटर पर आवर एकछिनमा हेऱ्यौँ अरे हामीले यो बीमा गयो अरे हैन यो बीमा पुग्यो अरे बीमा पनि थियो अरे 40 किलोमिटर पर आवर फेरि एकछिनमा हेरेर सीमा पुग्यो अरे यसमा नि कति थियो 40 किलोमिटर पर आवर हैन यहाँ पनि डीमा पुगेर यसमा पनि कति 40 किलोमिटर पर आवर हैन सबै त अब स्पिड त बराबर छ नि हैन सो त्यही भएर यसको हो युनिफर्म सर्कुलर मोसन इट्स बिकज अ बडी इज मुभिङ इन अ सर्कुलर पाथ विथ अ कन्स्ट्यान्ट स्पिड तर अगर हामीले भेलोसिटी हेऱ्यौँ भने चाहिँ भेलोसिटी चाहिँ के हो भेक्टर क्वान्टिटी स्पिड इज अ स्केलर क्वान्टिटी स्पिडको नम्बर मात्रै हुन्छ भेलोसिटीको के पनि हुन्छ नम्बर पनि हुन्छ नम्बर भन्नु मिलेन न्युमेरिकल भ्याल्यु पनि हुन्छ जस्तो कि न्युमेरिकल भ्याल्यु भनेको 40 र त्यसको के पनि हुन्छ डाइरेक्सन पनि हुन्छ हैन जस्तो कि एमा यो अब्जेक्ट यतापट्टि जाँदै गरेको देखा परिन्छ हैन बीमा यो अब्जेक्ट तलपट्टि आउँदैछ सीमा यो यता जाँदैछ डीमा यो उकालो गएको देखिन्छ हैन सो एट एभ्री पोइन्ट व्हाट इज चेन्जिङ द डाइरेक्सन इज चेन्जिङ एन्ड भेलोसिटी भनेको भेक्टर हो भेलोसिटीको के पनि हुन्छ युनिट न्युमेरिकल भ्याल्यु हैन न्युमेरिकली भनेको त्यो अमाउन्ट 40 किलोमिटर पर आवर अनि के पनि हुन्छ डाइरेक्सन पनि चेन्ज हुन्छ त्यसको हैन र डाइरेक्सन सो अ भेक्टर क्वान्टिटी क्यान चेन्ज इन टू वेज स्केलर त नम्बर चेन्ज भयो भने चेन्ज भइहाल्छ जस्तो यहाँ 40 थियो यहाँ 30 भयो भने के भयो स्पिड चेन्ज हुँदैछ तर यहाँ स्पिड त सेमै छ भनेपछि भेलोसिटीको न्युमेरिकल भ्यालु सेम छ सबैतिर तर के चेन्ज हुँदैछ डाइरेक्सन सेम छैन डाइरेक्सन चेन्ज हुँदैछ एमा उतापट्टि छ बीमा तल छ सीमा यता डीमा यता सो अ भेक्टर क्वान्टिटी क्यान चेन्ज इभन इफ अ न्युमेरिकल भ्यालु चेन्जेस अर इभन इफ द डाइरेक्सन चेन्जेस हैन दुईटामा एउटा चेन्ज भयो भने पनि के चेन्ज भयो भेलोसिटी चेन्ज भयो अनि यहाँ के चेन्ज हुँदैछ यहाँ भेलोसिटी चेन्ज हुँदैछ अनि भेलोसिटी चेन्ज भयो भने के हुन्छ बडी एक्सिलरेसन ACCELERATION किनभने एक्सिलरेसनको डेफिनेसनै हो द चेन्ज इन भेलोसिटी इज नोन एज एक्सिलरेसन सो यहाँनिर अब हामीले यो सबै मैले सम्झाइसकेर चाहिँ के भन्नु सकेँ भने
दिस युनिफर्म सर्कुलर मोसन इज एन एक्सिलरेटेड मोसन हैन एक्सिलरेसन भनेको त थाहा होला नि स्कुटी कुदाउँदाखेरि त्यसको एक्सिलरेटर बेटा हाल्ने के हुन्छ त्यसको स्पिड बढ्छ हैन या त हामी भन्न सक्छौँ भेलोसिटी पनि बढ्न सक्छ अगर हामीले गोलो गोलो घुमाउँदैछौँ भने स्पिड भनेको स्केलर त्यसको डाइरेक्सन हुँदैन भेलोसिटी भनेको भेक्टर त्यसको डाइरेक्सन पनि चेन्ज हुन्छ सो यसमा चाहिँ अब क्वेसन कसरी आउन सक्छ भने दो अ बडी मुभिङ इन अ सर्कुलर पाथ इवन इफ इट हैज अ कन्स्ट्यान्ट स्पिड इट इज सेड टु बी एन एक्सिलरेटेड मोसन भनेको त स्पिड सेम हुँदा हुँदै पनि हामीले यसलाई एक्सिलरेटेड मोसन भन्छ अरे किनभने चाहिँ it is because a body moving in a circular path its velocity continuously changes because of the change in direction and we know that the change in direction itself means the acceleration so we can say that a body moving in a circular path is an accelerated motion in spite having a uniform speed same छ velocity different छ त्यही कारणले यसमा के छ एक्सिलरेसन छ अब यसले गर्दाखेरि चाहिँ एक्सिलरेसन भनेको के हो एक्सिलरेसन भनेको भेलोसिटी चेन्ज हुनु या त स्पिड बढ्नु हैन अन्त हामीलाई थाहा छँदै छ अगर कुनै पनि चिजलाई एक्सिलरेट गराउनु छ भने के चाहिन्छ फोर्स चाहिन्छ जस्तो कि कोही एउटा केटा साइकल कुदाउँदैछ अरे हैन त्यसलाई अचानक स्पिड बढाउनु छ अरे त्यसलाई के गर्नुपर्छ त्यसले फोर्स लगाउनु पर्यो सो किनभने यो अब्जेक्ट जुन चाहिँ गोलो गोलो घुम्दैछ त्यसमा एक्सिलरेसन छ भनेको मतलब फोर्स छ त्यो फोर्सलाई चाहिँ भन्छ सेन्ट्रिपिटल फोर्स हैन सो जहाँ पनि एक्सिलरेसन हुन्छ त्यहाँनिर फोर्स हुनैपर्छ अनि त्यो फोर्स चाहिँ हो यहाँनिर अगर गोलो गोलो घुम्ने चिजमा चाहिँ त्यो फोर्सलाई भन्छ सेन्ट्रिपिटल फोर्स सो डिफाइन गर्नुपर्दाखेरि चाहिँ के हो भने सेन्ट्रिपिटल फोर्स इज द फोर्स एक्टिङ अन अ बडी विच इज मुभिङ इन अ सर्कुलर पाथ अनि दिस फोर्स इज अलवेज डाइरेक्टेड टुवर्ड्स द सेन्टर भनेपछि यो फोर्सले यो चिजलाई के गर्न सक्छ भित्रपट्टि तानिरहेको हुन्छ त्यो त हामीले अब इक्जाम्पल यो यसलाई प्र्याक्टिकली रियलाइज गर्नु छ भने त्यो ढुङ्गा घुमाएको फेरि याद गर्नुहोस् त्यो ढुङ्गा किन उछिटेर पर नआउँ किनभने हामीले त्यसलाई डोरीले पक्रेर भित्रपट्टि तान्दैछ एज सुन एज वी थ्रो इट फ्लाइज अवे टेन्जेन्सियली हैन सो त्यही भएर चाहिँ के भन्छ त्यसलाई त्यही भएर यो गोलो घुम्दाखेरि चाहिँ बिकज सिन्स अ बडी इज मुभिङ इन अ सर्कुलर पाथ ओके विच इट इज नोन एज अ एक्सिलरेटेड मोसन नाउ सिन्स देयर इज अ एक्सिलरेसन देयर इज अ फोर्स विच प्रोड्युस द्याट एक्सिलरेसन एन्ड द्याट फोर्स इज सेड एज अ सेन्ट्रिपिटल फोर्स बादमा हामीले पढ्छौँ दिस सेन्ट्रिपिटल फोर्स इज गिभन बाई mv² डिभाइडेड बाई आर हैन अहिले याद राख्न त्यति जरुरी पनि छैन m भनेको मास अफ अ बडी v भनेको भेलोसिटी r भनेको द रेडियस अफ दिस सर्कल इन विच द अब्जेक्ट इज मुभिङ अब अर्को छ एउटा सेन्ट्रिफ्युगल फोर्स हैन यो सेन्ट्रिफ्युगल फोर्स इज अल्सो नोन एज अ स्युडो pseudo हैन स्युडो भनेको इमेजिनरी हैन इमेजिनरी या त फल्स सो सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ स्युडो फोर्स किन भनेको हैन इट इज बिकज दिस कन्सेप्ट द फोर्स अफ सेन्ट्रिफ्युगल फोर्स इज ओन्ली रिक्वायर्ड इफ द अब्जर्भर इज अल्सो इन द रोटेटरी फ्रेम अलिक कम्प्लेक्स हुँदै गयो नि सो त्यसलाई अलिक सिम्पल बनाऊ ल सो फ्रेम भनेको चाहिँ के हो भने जहाँनिर चाहिँ अब्जर्भर हुन्छ अब्जर्भर भनेको चाहिँ हेर्ने मान्छे हैन जस्तो कि इमेजिन गरौँ कुनै पनि एउटा मान्छे रोटिपिङमा छ अरे यस्तो रोटिपिङ भन्दाखेरि डिस्को त्यो यस्तो हरिजेन्टली घुम्ने हैन यहाँनिर एउटा मान्छे छ अरे ए यहाँनिर एउटा मान्छे छ अरे बी अनि एउटा मान्छे बाहिर छ सी हैन सो यो सीले हेरे अरे एलाई सी इज लुकिङ एट ए हैन यो घुमिरहेछ यो सेन्टर यहाँ छ गोलो गोलो घुम्दैछ यो यस्तो घुम्दैछ हैन ए एकछिनमा यहाँ आउँछ सो यसको लागि त बहुत सजिलो छ हैन यसले के देख्छ द सी विल सी ए इन अ सर्कुलर मोसन हैन सीले एलाई घुमिरहेको देख्छ हैन अगर स्पिड सेम छ भने यसले त सिम्पली भन्न सक्छ ए के हुँदैछ ए सर्कुलर मोसनमा छ त्यही भएर सर्कुलर मोसन भन्ने बित्तिकै एक्सिलरेटेड मोसन हो एक्सिलरेटेड मोसन भनेको त्यहाँनिर सेन्ट्रिपिटल फोर्स हुन्छ हैन सिम्पल सेन्ट्रिपिटल फोर्स इज अ रियल फोर्स ओके हुन्छ त्यो रियल फोर्स सीले एलाई हेर्दैछ सीले के देख्छ एलाई गोलो
घुमिरहेको देख्छ हैन, सीले देख्छ त्यसलाई, अन्त त्यसले भन्छ ए त गोलो गोलो घुमिरहेको छ भनेपछि यसमा के छ, सेन्ट्रिपिटल फोर्स छ, किनभने त्यो गोलो घुम्दैछ, गोलो घुम्ने बित्तिकै एसिलरेटेड मोसन भन्ने बित्तिकै सेन्ट्रिपिटल फोर्स। अब के भयो अरे, अब फेरि बीले एलाई हेर्दैछ अरे हैन, बीले एलाई हेर्दैछ न, हो बीले कसलाई हेर्दैछ, एले हेर्दैछ, बीले एलाई हेर्दैछ, बी पनि सँगै रोटेटिङमै छ, बी विल सी ए एट रेस्टमा देख्छ कि देख्दैन, जस्तो दुईवटा साथी रोटिपिङ सँगै खेल्दैछ अरे, यसरी बसिरहेको छ अरे, घुमिरहेको छ अरे, अब त्यसले आफ्नो साथीलाई चाहिँ रेस्टमै देख्छ हैन। अब त्यसमा चाहिँ यसले कसरी एक्सप्लेन गर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब एउटा कन्सेप्ट आयो हैन, त्यसमा चाहिँ के आयो, सेन्ट्रिफ्युगल फोर्स। अब किन चाहिँ सेन्ट्रिफ्युगल फोर्स जरुरी भयो भने बीले हेर्छ एलाई हैन, ए त रेस्टमा छ, तर एमा के छ, इनवर्ड फोर्स त छ, बिकज सेन्ट्रिफ्युगल फोर्स इज अ रियल फोर्स, बिकज ए इज इन अ सर्कुलर मोसन। सो बीले त के देख्छ, बीले देख्छ एलाई रेस्टमा हैन, तर एमा त के छ, सेन्ट्रिपिटल फोर्स लागिरहेको छ, त्यो त गोलो गोलो घुमेको छैन भनेर हेर्छ त्यसले त्यसलाई। सो इन द्याट केस के हुन्छ, त्यो अगर घुमेको छैन भने त भित्र तान्दैछ भने त्यो त भित्र पस्नुपर्ने, तर त्यो पस्दैन। सो त्यही भएर बीले एउटा कन्सेप्ट लाउँछ, ए त गोलो गोलो घुम्दैछ भनेपछि त्यसमा सेन्ट्रिपिटल फोर्स छ, मैले त तर यसलाई रेस्टमै देखेको छु हैन, त्यही भएर यसले सोच्छ ए त्यसो भए ठिकै छ नि त, यो जति भित्र यसलाई तान्दैछ एउटा त्यति नै बाहिर पनि तान्दैछ होला एउटा फोर्सले भनेर सोच्छ हैन, ताकि दुईटा इक्वल फोर्सेस दे मे क्यान्सल इच अदर एन्ड द रिजल्ट इन द ए विल बी एट रेस्ट। सो ए रेस्टमा भएको यसले बीले एलाई रेस्टमा देखेको कारणले चाहिँ त्यसले के गर्छ, एउटा इमेजिनेरी कन्सेप्ट लगाउँछ, भित्र यसलाई तानिरहेको छ तर यो रेस्टमा छ, अनि यसलाई ब्यालेन्स गर्नुको लागि पक्कै पनि एउटा फोर्स बाहिरपट्टि जाँदै होला, त्यही भएर यो ए रेस्टमा छ भनेर त्यसले सोच्छ। सो त्यसलाई चाहिँ भन्छ सेन्ट्रिफ्युगल फोर्स हैन। इफ यु आर इन अ नन रोटेटरी फ्रेम, मिन्स रोटेसन दुईवटा फ्रेम छ यसमा, एउटा रोटेटरी फ्रेम छ जो हेर्ने मान्छे पनि घुमिरहेको छ, सी चाहिँ छ नन रोटेटरी फ्रेम, हेर्ने मान्छे बाहिरपट्टि छ, यसलाई सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्टै चाहिएन, तर बीलाई सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्ट चाहियो हैन, किनभने बीले यसलाई रेस्टमा देख्दैछ, तर रेस्टमा त छ तर इनवर्ड फोर्स त छ, तर त्यो भित्र गएको छैन, त्यही कारणले यसले सोच्छ कि यसलाई बाहिर पनि तान्दै होला भनेर त्यसले एउटा इमेजिनेरी कन्सेप्ट या त इमेजिनेरी फोर्स लगाउँछ, जुन चाहिँलाई चाहिँ भन्छ सेन्ट्रिफ्युगल फोर्स। सो यही थियो यो च्याप्टरमा हैन। सो अहिलेसम्म हामीले के पढ्यो, फोर्स, त्यहाँबाट इफेक्ट अफ फोर्सेस, त्यहाँबाट टर्निङ इफेक्ट अफ फोर्स हैन, त्यहाँदेखि इक्विलिब्रियम अफ अ बडी, अनि फाइनली युनिफर्म सर्कुलर मोसन। सो इफ यु हेभ some more queries regarding this chapter, please write down in the comment box below. Thank you.